नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पूर्णता पायो। नवनियुक्त 16 मन्त्री र 2 राज्य मन्त्रीले राष्ट्रपति समक्ष शपथ लिए। संघीय संसद प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध कायमी। विरोधका बीच सरकारद्वारा 2 विधेयक फिर्ता। काठमाडौँ महानगरपालिकामा 18 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्ध खोपको पहिलो मात्रा दिइँदै दशैं तिहार बीचमा दोस्रो मात्रा लगाइने। जापानको टोकियो स्थित चिबा प्रान्तलाई केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। 20 जना घाइते। र चौथो एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेटको फाइनल खेल भोलि हुँदै चितवन टाइगर्स र पोखरा राइनोस प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। सरकार गठन भएको 88 दिनपछि देउवाले मन्त्रीमण्डललाई पूर्णता दिनुभएको हो। विस्तारित मन्त्रीमण्डल 25 सदस्य छ। कुन पार्टीबाट को बने मन्त्री? अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार मन्त्रीमण्डललाई पूर्णता दिएका छन्। सरकार गठन भएको लामो समयसम्म सरकारलाई पूर्णता नदिएको भन्दै आलोचना खेपेका देउवाले प्रधानमन्त्री बनेको 88 दिनपछि मन्त्रीमण्डललाई पूर्णता दिए। बिहिबार सत्ता भागबण्डामा गठबन्धनबीच सहमति जुटेसँगै देउवाले शुक्रबार अपराह्न नवनियुक्त मन्त्रीको नाम शीतल निवास पठाएका थिए। देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 16 मन्त्री र 2 राज्य मन्त्री थप गरिन्। अब काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीबाट 1-1 जना राज्य मन्त्री बनेका छन्। यस्तो छ विस्तारित नयाँ मन्त्रीमण्डल। शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृहमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि मन्त्री, पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, राजेन्द्र प्रसाद श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, जनार्दन शर्मा अर्थमन्त्री, डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा मन्त्री, उमाकान्त चौधरी खानेपानी मन्त्री, डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री, रेणु कुमारी यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री, प्रेम बहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, दिलेन्द्र प्रसाद बडु कानुन न्याय तथा संसदीय मामिला मन्त्री, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, महेन्द्र राय यादव कृषि तथा पशुपक्षी विकास मन्त्री, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, रामकुमारी झाँक्री शहरी विकास मन्त्री, गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, राम साहेब प्रसाद यादव वन तथा वातावरण मन्त्री, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्री, उमेश श्रेष्ठ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राज्य मन्त्री, भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, बोधमाया कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री। मन्त्रालय भागबण्डामा स्वास्थ्य मन्त्रालय नेकपा एकीकृत समाजवादीमा परेपछि स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले प्रधानमन्त्री कार्यालयको जिम्मेवारी पाएका हुन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। संघीय संसदका 2 सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध कायमै छ, जस अनुसार आज पनि प्रतिनिधि सभा बैठकमा एमालेको विरोध कायमै रह्यो। बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले सरकार र सभामुख विरुद्ध चर्को नाराबाजी गरे, तर सभामुखले संसदको कारबाही भने रोकेनन्। एक रिपोर्ट। सरकारले संघीय निजामती सेवा विधेयक 2075लाई संसदबाट फिर्ता लिएको छ। मन्त्री परिषदको असोज 19 गतेको बैठकले संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने निर्णय गरेको थियो। सरकारको सोही निर्णय अनुसार प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राखेको संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव
प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। 2075 सालमा दर्ता भएको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय अड्केर सभाको पूर्ण बैठकमा पेश भएको थियो। यो विधेयक नहुँदा प्रदेश सरकारले प्रदेश निजामती सेवा सम्बन्धी कानुन बनाउन पाएको छैन। त्यस्तै बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको समेत जिम्मेवारीमा रहे प्रधानमन्त्री देउवाको तर्फबाट कानुन मन्त्री कार्कीले प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निम्ति प्रतिनिधि सभाको सिफारिस प्राप्त गर्ने प्रस्ताव पनि बहुमतले स्वीकृत गरेको छ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभामा उत्पत्ति भई विचाराधीन रहेको संघीय निजामती सेवा विधेयक 2075 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078/6/19 मा फिर्ता लिने निर्णय भएको बेहोरा जानकारी गराउँदछु। सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभामा उत्पत्ति भई यस सभामा विचाराधीन रहेको उक्त विधेयक प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 3 बमोजिम फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरेको प्रस्तावमाथि विरोधको प्रस्ताव पेश गर्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुनवालले सरकार गठनका निम्ति प्रधान न्यायाधीशले भाग मागेको सम्बन्धमा स्पष्ट पार्न माग गरेका थिए। सो प्रश्नको जवाफ दिँदै कानुन मन्त्री कार्कीले सरकार गठनमा प्रधान न्यायाधीशले भाग नमागेको स्पष्ट पारे र आफ्नो बोल्ने क्रममा उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दै मेरो भनाई उहाँलाई फेरि धन्यवाद दिँदै अन्त्य गर्न चाहन्छु। धन्यवाद। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पनि यसअघिकै जस्तो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले संवैधानिक सर्वोच्चता कायम गर, पदीय मर्यादा कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, गैर सांसदलाई प्रवेश निषेध गर, यथास्थितिमा संसद चल्न सक्दैन, कालो धन चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै चर्को नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। सरकारको नेतृत्व सम्हालेको 88 दिनपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डललाई पूर्णता दिएका छन्। देउवाले आज 16 मन्त्री र 2 राज्य मन्त्री थप्दै 25 सदस्यीय मन्त्रीमण्डल गठन गरे। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपाका नेता मन्त्री बने। नयाँ मन्त्री को कस्ता? आज थपिएका कुन मन्त्री कस्ता छन् त? पुष्कर खतिवडाको रिपोर्ट। 80 दिनसम्म पनि मन्त्री परिषद विस्तार नगरेका शेरबहादुर देउवाले अन्ततः शुक्रबार यसलाई पूर्णता दिए। थपिएका नयाँ मन्त्रीमा एमाले छाडेर आउनेदेखि सांसदै नभएका गजेन्द्र हमालसम्म छन्। सरकारको आयु बढाउन दल विभाजनको अध्यादेश ल्याएर दल फुटेपछि फिर्ता लिएको भन्दै देउवाको आलोचनाका बीच मन्त्रीमण्डलले पूर्णता पायो। नयाँ मन्त्रीमा ओलीसँग पदीय भागभण्डा नमिलेर एमाले छाडी नेकपा एकीकृत समाजवादी बनेका माधव नेपाल पक्षका मन्त्री हावी छन्। मकवानपुरबाट 4 पटक प्रत्यक्ष निर्वाचित विरोध खतिवडा पहिलो पटक मन्त्री बने। स्वास्थ्य मन्त्री बनेका खतिवडाको नेतृत्वमा समाजवादी सरकारमा गएको छ। एमालेमा रहँदा अध्यक्ष ओलीको खरो खन्ने खतिवडा माधव नेपालका विश्वास पात्र मानिन्छन्। यस्तै ओली सरकारमा वन मन्त्री बनेका प्रेम आले ओलीसँगै रुष्ट हुँदै माधव समूहमा लाग्दै देउवा सरकारका पर्यटन मन्त्री बने। आलेलाई काठ तस्करीको आरोप लागेको छ। यस्तै 2077 मा सांसद अपहरणको आरोप खेपेका तनहुका कृष्ण कुमार श्रेष्ठ किसान पनि मन्त्री बनेका छन्। ओलीले बारम्बार आश देखाएर मन्त्री नबनाएका उनी माधवको पछि लागेर मन्त्री बने। ओलीको चर्को विरोध गर्ने समानुपातिक सांसद रामकुमारी झाँक्री शहरी विकास मन्त्री बनिन्। उनी माधव समूहकी सबैभन्दा विश्वासिली पात्र मानिन्छन्। देउवा सरकारमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको कोटाबाट डाक्टर मिनेन्द्र रिजाल मन्त्री बने। मोरङबाट निर्वाचित उनलाई रक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ।
यस्तै पौडेल निकटकै दिलेन्द्र बडु कानुन मन्त्री बने। महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी भने देउवा निकट नेत्री उमा रेग्मीले पाइन्। नेता कृष्ण सिटौला पक्षका सांसद उमाकान्त चौधरीलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई देउवाले सञ्चार मन्त्रालयको जिम्मेवारी दिएका छन्। स्वास्थ्य राज्य मन्त्री बनेका उमेश श्रेष्ठलाई प्रधानमन्त्री कार्यालय तानिएको छ। नयाँ मन्त्रीमा गजेन्द्र हमाल पनि थपिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान हमाललाई देउवाले उद्योग मन्त्री बनाए। यता माओवादी केन्द्रले भने मन्त्रीमा नयाँ अनुहारलाई अवसर दिएको छ। केन्द्रबाट देवेन्द्र पौडेल शिक्षा मन्त्री, शशि श्रेष्ठ भूमि व्यवस्था मन्त्री, महेश्वर जङ गहतराज खेलकुद मन्त्री र बोधमाया यादव शिक्षा राज्य मन्त्री बनिन्। जनता समाजवादी पार्टी जसपाले भने देउवा नेतृत्वको सरकारमा 4 मन्त्री पठाएको छ। काठमाडौँका सांसद राजेन्द्र प्रसाद श्रेष्ठ नेतृत्वमा रेणु कुमारी यादव, राम सहाय प्रसाद यादव र महेन्द्र राय यादवलाई जसपाले सरकारमा पठाएको हो। राजेन्द्र, महेन्द्र र रेणु कुमारी यसअघि पनि मन्त्री भएका थिए भने राम सहाय पहिलो पटक मन्त्री बनेका हुन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निरन्तर संसद अवरुद्ध गरेकाले सरकारले निजामती सेवा विधेयक फिर्ता लिनु परेको बताएका छन्। जनता समाजवादी पार्टी नेपालका सांसद शरद सिंह भण्डारीले पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरुद्ध पार्ने काम गरिरहेकाले कानून बनाउने काम अघि बढ्न नसकेको बताएका छन्। एक रिपोर्ट। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले जरुरी कानूनहरू समेत पास गर्न नदिने गरी प्रमुख प्रतिपक्षी दलले गैर जिम्मेवार ढंगले संसद अवरुद्ध पारेपछि सरकारले विधेयकहरू फिर्ता लिएर अध्यादेशको सहारा लिनुपर्ने अवस्था आएको दाबी समेत गरेका छन्। प्रमुख प्रतिपक्षले यति ठूलो अवरोध गरिरहेको छ, लगातार अवरोध गरिरहेको छ कि संसदमा सुचारू हुन नदिने, राज्य सञ्चालनमा जरुरी कानूनहरू पास गर्न नदिने, जनताका जल्दाबल्दा समस्याहरूलाई जनताका माझमा पुर्याउन नदिने वातावरण नबनाउने, यो जनताप्रतिको उत्तरदायित्व, संसदप्रतिको उत्तरदायित्व बिर्सेर जसरी गैर उत्तरदायी ढङ्गले प्रमुख प्रतिपक्षले जुन अवरोध खडा गरिरहेको छ त्यसको परिणाम त्यसकारण गर्नु। त्यसैगरी सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद शरद सिंह भण्डारीले पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरुद्ध पार्ने काम गरिरहेकाले कानून बनाउने काम अघि बढ्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सांसद भण्डारीले संसदीय पद्धति, संसदीय मर्यादा र संसदीय अभ्यास विपरीत प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसदलाई पङ्गु बनाउने काम गरिरहेको आरोप समेत लगाए। संसदीय पद्धति, संसदीय मर्यादा, संसदीय अभ्यासलाई भत्काउने काम सुरु भएको छ। संसदलाई पङ्गु बनाउने, डिफङ बनाउने काम सुरु भएको छ। यो चाहिँ असाध्यै चिन्ताको विषय हो र हामी वास्तवमा यो विषयमा चिन्तित छौँ। किनभने चाहिँ जो संसद भनेकै विधान बनाउने अथवा चाहिँ कानुन बनाउने ठाउँ र यति चाहिँ नि मुलुकमा अहिले भनौँ न त्यहाँ चाहिँ तपाईँको चाहिँ चाहे त्यो सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, पद्धतिका कुरा हुन्, सबै विषय चाहिँ त्यहाँ के छ भने कानुन नभएको हुनाले चाहिँ त्यहाँ अराजकता र चाहिँ जुन किसिमको चाहिँ अराजकता र अनुकूलको अवस्था सिर्जना भएको त्यसलाई चिर्न भनेर आएका अध्यादेशहरू जो छ नि त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ संसदबाट पास गर्नुको सत्ता जुन फिर्ता दिइराखेको छ त्यसले मुलुकलाई चाहिँ अधोगतितर्फ लैरहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निजामती सेवा विधेयक 2075 फिर्ता गरेर सरकारले गल्ती गरेको टिप्पणी गरेको छ। एमालेका संसदीय दलका उपनेता सुभाष नेमवाङले संसदीय समितिमा समेत छलफल गरेर आएको सो विधेयक संसदबाट फिर्ता गरेर सरकारले साह्रै बेठिक र उल्टो काम गरेको प्रतिक्रिया दिएका छन्। उपनेता नेमवाङले सरकारले आफूहरूको कारणले कुनै पनि विधेयक नरोकेको पनि स्मरण गराए, तर सरकारले अध्यादेशको बाटो रोजेर निजामती सेवा विधेयक फिर्ता लिनु उपयुक्त नभएको उनको तर्क थियो। सबभन्दा पहिले त मुख्य आग्रह गर्छु, रोग चाहिँ रोगै हो, त्यसलाई बेठिक भन्नुपर्छ। म त हिजो पनि अध्यादेशको बाटो बेठिक हो है, अपवादमा मात्रै अप्नाइन्छ भन्ने मान्छे हो। अहिले मैले किन यो प्रसङ्ग उठाएँ त रोग सरेछ नि भन्दा हिजो पनि त भएको थियो नि भनेर सम्झेको जस्तो लागेको छ। यो अहिले जे भएको छ त्यो एकदम बेठिक भइरहेको छ। लामो समय समितिमा छलफल यहाँले देखिराख्नु भएको छ। निजामती विधेयक
कति समयसम्म त्यत्रो समय लिएर बल्ल बल्ल तपाईँ हामी सबैको दबाब फेरि चाँडो पास गरेर भन्दाखेरि यो विधेयक। प्रतिनिधि सभा सदस्य तथा राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले सरकारले निजामती सेवा विधेयक 2075 संसदबाट फिर्ता गरेकोमा असन्तुष्टि व्यक्त गरेकी छिन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समिति सभापति श्रेष्ठले प्रतिनिधि सभाको सम्पत्ति भइसकेको विधेयकलाई सबै राजनीतिक दल मिलेर पास गर्नुपर्नेमा यतिका समयसम्म पास नगरी फिर्ता गरिनु दुःखद विषय भएको बताइन्। विधेयकको गम्भीरतालाई हेरेर पास गर्नुपर्नेमा दलहरूको ध्यान जान नसकेको उनको भनाइ छ। सरकारले ल्याएको विधेयक हाम्रो नेपालमा ल्याउने चलन चाहिँ के छ भने सरकारले लिएर आउने चलन छ। आफूले ल्याएको चिज आफूले फिर्ता लान पाउने एउटा अधिकार राख्छ होला, त्यो आफ्नो ठाउँमा भयो। तर मुख्य कुरो के हो भन्दाखेरि जुन विधेयक जुन उद्देश्यका साथ ल्याइएको हुन्छ त्यो ल्याइएका चाहिँ विधेयकहरूलाई त्यही जुन उद्देश्यका साथ ल्याइन्छ त्यही अनुरूप तदारकताका साथ पास गर्नतर्फ लाग्नुपर्ने हुन्छ। त्यसमा कति गृह कार्य गरेर ल्यायो, कति सरोकारवालाहरूसँग छलफल गरेर ल्यायो, त्यसमा कति पुग कति अपुग आफ्नो ठाउँमा छ। मेरा आफ्ना विचारहरू छन्। विधेयक मेरो आफ्नो विचार भन्ने हो भने कुनै पनि विधेयक भोलि चाहियो आज ल्याउने होइन। सरकारले शुक्रबार प्रतिनिधि सभामा रहेको संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिएको हो। नेकपा एमालेमा महासचिव ईश्वर पोखरेलले 10 बुँदे सहमतिलाई निर्जीव ढङ्गले नबुझ्न आग्रह गर्नुभएको छ। महासचिव पोखरेलले 10 बुँदे सहमतिलाई जीवन्त बनाउने र पार्टी विभाजनको विपक्षमा दृढतापूर्वक उभिने नेता कार्यकर्ताहरूलाई समेटेर पार्टीलाई अघि बढाउनु पर्ने पनि स्पष्ट पार्नुभयो। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले आज ललितपुरको च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजना गरेको एक कार्यक्रममा उहाँले पार्टी विभाजनको विपक्षमा दृढतापूर्वक उभिएका क्रियाशील नेता कार्यकर्ताहरूलाई समेटेर लैजाँदा मात्रै 10 बुँदे सहमतिको जीवन्त कार्यान्वयन हुने दाबी समेत गर्नुभयो। विभाजनको विपक्षमा उभिने क्रियाशील हुने जो कोही साथी चारैवटा कालखण्डका जो साथी छन् सबैलाई समेटेर लिएर जाने हो। त्यसको मापदण्ड आधार चाहिँ के हो त भन्दा क्रियाशील हुनु पर्यो, पार्टीको पक्षमा दृढतापूर्वक उभिनु पर्यो। यसो भइसकेपछि हामी सबै साथीहरूलाई समावेश गरेर लिएर जान सक्छौँ। चोखो है, चोखो देश 2 10 बुँदेलाई निर्जीव गरेर त्यो निमोठेर बुझ्नु हुँदैन। 10 बुँदेलाई सृजनात्मक ढङ्गले जीवनसहित बुझ्नु पर्यो। यस हिसाबले जानुपर्छ र तपाईँहरू यो बुद्धिजीवी परिषदमा म कमरेडहरूलाई भन्न चाहन्छु, रिक्त ठाउँमा साथीहरूलाई उपयुक्त ढङ्गले जिम्मेवारी दिनुहोस्। महासचिव पोखरेलले आर्थिक समृद्धि र विकासमा सघाउ पुर्याउने गरी थिङ्क ट्याङ्कको भूमिका निर्वाह गर्न पनि पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा एमालेका सचिव गोकर्ण विष्टले अध्यादेशको विरोध गर्ने माधव नेपालले सोही अध्यादेशको सहारा लिएर पार्टी विभाजन गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्ने कमरेड माधव नेपाल, कमरेड चलनाथ खनाल आज 40% सांसद वा केन्द्रीय सदस्यको आधारमा दल विभाजन होइन। उहाँहरूलाई जति प्रतिशत राख्दा सांसद र केन्द्रीय सदस्यहरूको संख्या पुग्छ त्यही आधारमा 20% मात्रै सांसद वा केन्द्रीय कमिटीका सदस्यको आधारमा दल विभाजन गर्न सक्ने अध्यादेश छापामार शैलीमा ल्याएर आज जुन प्रकारले पार्टी विभाजन गर्नुभयो, विषय यो हिसाबले धेरै गम्भीर छ। सचिव विष्टले आफूहरूले माधव नेपाललाई पार्टी विभाजन गर्न कहिले नभनेको पनि पटक पटक दोहोर्याउनु भयो। नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले मुलुकलाई अनिर्णयको बन्दी बनाएर राख्नुभन्दा ताजा जनादेशमा जानुपर्ने बताउनु भएको छ। ताजा जनादेशमा जाने विषयमा प्रधानमन्त्री र
केपी ओली बीच 1-to-1 वार्ता नभए पनि सरकारका प्रतिनिधिसँग यस विषयमा छलफल भइरहेको गेवालीले बताउनुभयो। सरकारले संघीय निर्वाचनको लागि मिति घोषणा गरे प्रतिपक्षी एमाले स्वागत र समर्थन गर्ने उहाँले बताउनुभयो। निर्वाचन भएमा अहिले देखिएको गतिरोध अन्त्य हुने र मुलुकले निकास पाउने उहाँले दाबी गर्नुभयो। कतिपय मन्त्रीहरूलाई पठाइरहेको छु, उहाँले कतिपय कुराहरूमा परामर्श गर्नुभएको छ। त्यसमा एउटा कुरा हामीले प्रश्न गरेका छौँ, तपाईँहरूको यो तरिकाप्रति हाम्रो निरन्तर आपत्ति हुन्छ, तर कुनै बेला तपाईँहरूलाई अब यसरी चाहिँ नचल्ने हो, अब ताजा जर्नलिस्टमा जानुपर्ने हो, त्यति बेला चाहिँ अब प्रतिपक्षले के भन्ला भन्ने तपाईँहरूलाई लागेको छ। तपाईँहरूले ताजा जनादेशको घोषणा गर्दा नेकपा एमाले सहभागी हुन्छ। नेता गेवालीले संघीय प्रदेश तथा स्थानीय निर्वाचनमा एमाले कसैसँग गठबन्धन नगरी एकल उम्मेदवारी दिने बताउनुभयो। बडा दशैं अन्तर्गत आज नवरात्रको दोस्रो दिन शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको विशेष पूजा अर्चना गरिँदैछ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताको रूपमा पूजा अर्चना गर्ने प्रचलन छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। देवीका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजा आजा एवं आराधना गर्ने परम्परा छ। नवदुर्गा मध्ये पहिलो दिन शैलपुत्रीको पूजा आराधना गरिन्छ भने दोस्रो दिन ब्रह्मचारिणीको स्तुति गर्ने चलन छ। यस्तै तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माताको स्तुति गरिन्छ। छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म यो पर्व मनाउने गरिन्छ। दशैंलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। बडा दशैंको 7औं दिन धार्मिक विधि अनुसार फूलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गरेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि काठमाडौँ महानगरपालिकामा 18 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्ध खोपको पहिलो मात्रा दिइँदै दशैं तिहार बीचमा दोस्रो मात्रा लगाइने। जापानको टोकियो स्थित चिबा प्रान्तलाई केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निट्युडको शक्तिशाली भूकम्प गयो, 20 जना घाइते। र चौथो एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेटको फाइनल खेल भोलि हुँदै चितवन टाइगर्स र पोखरा राइनोस प्रतिस्पर्धा गर्दै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चाडपर्व नजिकैसँगै कोरोना संक्रमणको जोखिम पनि झनै बढेको छ। चाड मनाउने क्रममा हुने जमघट र आउजाउले जोखिमपूर्ण परिस्थितिको सृजना गरेको हो। यही जोखिमलाई कम गर्न भन्दै काठमाडौँ महानगरपालिकाले आजदेखि खोप अभियान सुरु गरेको छ। 3 दिनसम्म चल्ने खोप अभियानमा 18 वर्ष पुगेका सबैलाई भेरोसेल खोप दिइँदैछ भने दशैं तिहारको बीचमा दोस्रो मात्रा दिने महानगरले जनाएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका विभागीय प्रमुख हरिकुँवरले दशैं लगायतका चाडपर्वलाई लक्षित गरेर 18 वर्ष माथिका सबै उमेर समूहका नागरिकहरूलाई कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाउने कार्यक्रम आजबाट सुरु गरिएको जानकारी गराएका हुन्। 3 दिनसम्म चल्ने यो खोप महानगरपालिका अन्तर्गतको 32 वटा वडाको 34 स्थानबाट लगाउन पाउने व्यवस्था गरिएको छ।
चाडपर्वका कारण भिडभाड हुने र कोभिड-19 को पनि जोखिम बढ्ने भएकोले त्यसैलाई मध्यनजर गर्दै खोप कार्यक्रम सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका स्वास्थ्य विभागका विभागीय प्रमुख कुँवरले तत्कालको लागि 70,000 खोप जिल्ला जनस्वास्थ्य कार्यालयबाट व्यवस्था गरिएको र त्यसले नपुगे थप खोपको व्यवस्था पनि हुने बताए। आज जुन असौज 22 गतेदेखि जुन 22, 23, 24 गते 3 दिनसम्म यो चाडपर्वलाई लक्षित गरेर जुन चाडपर्वमा मानिसहरूको बजार किनमेलमा भिडभाड हुने अनि सार्वजनिक यातायातमा आवाजात गर्दाखेरिको भिडभाड हुने जस्ता गतिविधिलाई न्यूनीकरण गर्ने उद्देश्यले पनि खोपलाई हामीले प्रायोरिटी दिएर जुन चाडपर्व लक्षित खोप कार्यक्रम जुन भेरोसेल जुन लगाउने कार्यक्रम सुरु गरेका छौँ आजदेखि र यो चाहिँ 18 वर्षभन्दा माथि सबै उमेर समूहकालाई दिनको लागि काठमाडौँ महानगरपालिकाभित्र 32 वडामा खोप केन्द्र कुनै कुनै वडामा 2वटा पनि छन् र 34वटा खोप केन्द्रबाट आज भोलि पर्सि 3 दिन चाहिँ यो जुन भेरोसेल खोप कोभिड-19 को विरुद्धमा लगाउने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिकाले बिरामी नागरिकहरूलाई भने लाइन नबसी सो खोप लगाउने व्यवस्था मिलाइएको जानकारी गराएको छ। स्वास्थ्य विभागका विभागीय प्रमुख कुँवरले बिरामीहरूका लागि लाइन नबसी खोप लगाउने व्यवस्था मिलाइएको बताए। उनले पहिलो चरणको यो भेरोसेल खोप लगाउनेहरूलाई दशैं तिहारको बीचमा दोस्रो चरणको खोप लगाउने बताए। खोप केन्द्रमा त्यस्ता बिरामीहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ उभिन नदिकन अगाडि लिएर लाइनमा बस्नु पर्दैन। हाम्रा स्वयंसेवक भाइहरू हुनुहुन्छ उहाँहरूले अगाडि लगेर नै उहाँलाई चाहिँ वेट नगर्ने हिसाबले त्यो खोप लगाउने कार्यक्रम व्यवस्था मिलाएका छौँ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै खोप लगाउने कार्यमा सहभागी हुन सबैलाई आह्वान गरेको छ। परिचय पत्र नभएका नागरिकले वडा कार्यालयको सिफारिसमा खोप लगाउन पाउने व्यवस्था पनि गरिएको स्वास्थ्य विभागका विभागीय प्रमुख कुँवरले बताए। आज नेपालमा थप 764 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,466 पीसीआर परीक्षण गर्दा 715 जना र 1,222 एन्टिजेन परीक्षण गर्दा 49 गरी 764 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9,466 पीसीआर परीक्षण गर्दा 715 जना र 1,222 एन्टिजेन परीक्षण गर्दा 49 गरी 764 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु भएको छ भने 1,033 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,997 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,210 पुगेको छ भने 7,74,153 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 15,614 जना रहेका छन्, जसमध्ये 14,728 जना होम आइसोलेसनमा छन् भने 1,153 जना संस्थागत आइसोलेसनमा छन्। कोरोना संक्रमित मध्ये 313 जना आइसियु र 113 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 241 जना क्वारेन्टिनमा छन्। 10 वर्ष मुनिका 20 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 50 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 229, मोरङमा 72, ललितपुरमा 68, रूपन्देहीमा 67, सुनसरीमा 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कास्कीमा 32, भक्तपुरमा 25, काभ्रेपलाञ्चोकमा 20, झापामा 15, बाँकेमा 13 र बर्दियामा 10 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। ओखलढुङ्गामा मौसमी रुगाखोकीका बिरामी बढ्न थालेका छन्। जिल्लाका धेरैजसो स्थानमा मौसममा आएको परिवर्तनका कारण देखा पर्ने ज्वरो तथा रुगाखोकीका बिरामी बढेका छन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। जिल्ला सदरमुकाममा रहेको ओखलढुङ्गा सामुदायिक अस्पतालमा ज्वरो तथा रुगाखोकीका लक्षण देखिएका बिरामीहरू आउने गरेका छन्।
मौसममा आएको परिवर्तनका कारण देखा पर्ने ज्वरो तथा रुगा खोकीका बिरामीको समेत कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिने भन्दै अस्पतालले अनिवार्य एन्टिजेन परीक्षण गर्ने गरेको छ। तर परीक्षण गरिएका मध्ये न्यून सङ्ख्यामा मात्रै कोरोना संक्रमण देखिने गरेको छ। अलि अगाडि चाहिँ भाइरल बिरामी धेरै थियो, विशेष गरी बच्चाहरूमा धेरै थियो। अनि त्यो सबै जति पनि हाम्रो चाहिँ फिभर क्लिनिक छुट्टै छ, त्यो फिभर क्लिनिकमा आएको बिरामीहरूको हामीले जसको लक्षण मिल्छ उहाँहरूको चाहिँ यो कोभिड टेस्ट एन्टिजेन टेस्ट गराउँदाखेरि हाम्रो पर्सेन्टेज वाइज चाहिँ अबाउट 5% चाहिँ कोभिडको पोजिटिभ केस देखिन्छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले यससँग मिल्दोजुल्दो लक्षण देखिएका बिरामीहरू भेटिए पनि कोरोनाको डरकै कारण कम मात्रै अस्पताल पुग्ने गरेका छन्। तर अस्पतालमा पुगेका मध्ये अधिकांशमा मौसमी फ्लू अर्थात् मौसममा आएको परिवर्तनसँगै देखा पर्ने ज्वरो तथा रुगा खोकीको समस्या देखिने गरेको छ, जसमा पनि बढीजसो बालबालिकामा मौसमी फ्लूको समस्या देखिएको जिल्ला अस्पताल रुम्जाटारले जनाएको छ। अहिलेको भाइरल फिभर या सिजनल फ्लू भनौँ त्यो चाहिँ अहिले कस्तो देखिएको छ भने बच्चाहरूमा जेनरली अलिक बढी फिभर आउने 101, 102, 103सम्म ज्वरो आउने गर्छ। अनि औषधि खानुन्जेलसम्म काम गर्छ, फेरि काम गर्न छोडेपछि औषधि चाहिँ बढिहाल्छ। मेनली चाहिँ यो चाहिँ अलिक के देखेको छ भने स्कुल गोइङ चिल्ड्रेनहरूमा चाहिँ बढी देखिएको छ। बच्चा घरमा आउँदासम्म चाहिँ ठिकै हुन्छ, स्कुल पठाएपछि स्कुलबाट बढी सरेर रुगा खोकी लाग्ने, घ्यारघार हुने त्यस्तो समस्याहरू चाहिँ देखिएको छ। हाम्रो यो सिजन चेन्ज भएदेखि हाम्रो यो ओपिडी पेसेन्टमा पनि बढी जस्तो म्याक्सिमम केसहरू चाहिँ पेडियाट्रिक पेसेन्ट हुन्छ, सानो बच्चाहरू हुन्छ, उनीहरूलाई चाहिँ बढी समस्या देखिएको छ। बढीजसो बालबालिकामा देखा परेको मौसमी फ्लूलाई सामान्य रूपमा नलिन पनि डाक्टरहरूले सुझाएका छन्। चिसो मौसममा बालबालिकाको बढी हेरचाह गर्ने, खानपानमा विशेष ध्यान दिने तथा ज्वरोको मात्रा बढ्दै गए चिकित्सकको सल्लाह बमोजिम उपचार गर्न डाक्टरहरूले सुझाव दिएका छन्। हेर्दाखेरि चाहिँ सिजनल फ्लू जस्तै छ, तर सबैले चाहिँ घरमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। एक त जाडोबाट बस्नु पर्यो, चिसो खानेकुराहरू खानु भएन। अनि बच्चाहरूलाई ज्वरो आउँदाखेरि ज्वरोको औषधिहरू खुवाउने, पानीपट्टीहरू गर्ने। अनि समय समयमा बेला बेलामा बच्चाहरूलाई हेरिरहनुपर्छ। सास फेर्न एकदम गाह्रो भयो, घ्यारघार बढ्यो, ज्वरो कमै भएन, 102, 103 एकदम धेरै ज्वरो आउन थाल्यो। अनि बच्चाले खानपिन राम्रोसँग गरेन, दिसा पिसाबमा समस्या भन्छ, त्यस्तो अवस्थामा चाहिँ अस्पताल लिएर आउनुपर्छ। अस्पतालहरूमा दैनिक 10 देखि 12 जनासम्म मौसमी ज्वरो तथा रुगा खोकी भएका बिरामीहरू आउने गरेका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहेको समयमा यससँगै मिल्दाजुल्दा लक्षण भएका बिरामीहरू फेला पर्दा डर पनि उत्तिकै रहेको छ। सगरमाथा टेलिभिजनको लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। दशैं नजिकैसँगै तनहुका बजार क्षेत्रमा भिडभाड बढेको छ। चाडपर्व, लक्षित किनमेल लगायतका गतिविधिका कारण तनहुका बजार क्षेत्रमा मानिसहरूको उपस्थिति बाक्लिएको हो। बजार क्षेत्रमा बढेको भिडभाड जन्य गतिविधिले सुस्ताएको कोरोना भाइरस संक्रमण पुनः फैलने हो कि भन्ने त्रास पनि बढाएको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट। कोरोना संक्रमण जोखिमकै बीच मानिसहरू दशैं पर्व मनाउनका लागि आवश्यक सामग्री खरिद, बिक्री तथा आफ्ना मानिसजनकोमा आउजाउ गर्नेका कारण बजार तथा यातायातका साधनमा भिडभाड बढेको छ। सार्वजनिक स्थलहरूमा स्वास्थ्य सुरक्षाका सावधानी नअपनाई हिडुल गर्नाले जिल्लामा संक्रमणको जोखिम बढ्ने हो कि भन्ने त्रास पनि बढेको छ। स्वास्थ्य कार्यालय तनहुका प्रमुख शंकर बाबु अधिकारीले जिल्लावासीलाई खोपको दायरामा ल्याउने कोसिस भइरहेको बताए। जिल्लामा हालसम्म 85,817 जनालाई पहिलो मात्रा र 64,980 जनालाई दोस्रो मात्राको खोप लगाइसकिएको छ। पछिल्ला दिनमा कोरोनालाई सामान्य ठान्दै बजार क्षेत्रमा भिडभाड हुन थालेसँगै व्यवसायीहरूले पनि स्वास्थ्य सुरक्षालाई ख्याल गर्दै व्यापार व्यवसाय सञ्चालन गरेका छन्। गत वर्षभन्दा यस वर्ष व्यवसाय राम्रो भए पनि कोरोना संक्रमण त्रास बढेको र सबैलाई सचेत भई व्यापार व्यवसाय गर्न तथा चाडपर्व मनाउन आग्रह गरेका छन्। पछिल्लो समयमा जोखिम अत्यन्त उच्च रहेको कोभिडको जोखिम अहिले पछिल्लो समयमा संक्रमित दर र यो खोपको प्रभावले पनि होला सायद अहिले अलि न्यून जोखिम रहेको छ। तथापि पनि यो कोभिडलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, किनकि यहाँ धेरै व्यवसायीहरू, धेरै सर्वसाधारणहरूको यस कोभिडबाट अकालमा मृत्यु भएको छ। तसर्थ हामीले सम्पूर्ण सङ्घ मातहतका बजार इकाइहरूलाई हामीले सचेतनापूर्वक
यहाँहरूले जोखिम न्यूनीकरण सँगसँगै स्वास्थ्य सुरक्षितता अपनाएर आफ्नो व्यापार व्यवसाय गर्न गराउनको लागि पहिलाको जस्तै अब कोभिडभन्दा पहिलाको जस्तो व्यापार त सायद हामीले अहिले परिकल्पना गर्नु देशको अर्थतन्त्रलाई नै असर पारेको अवस्था हो र केही हदसम्म पोहोरभन्दा यो वर्ष अलिकति व्यापारीहरूलाई केही राहत मिलेको अवस्था छ। यसरी नै कोभिडलाई परास्त गर्दै सबैको मनोबल उच्च बनाउँदै अब व्यापारीहरूदेखि लिएर सबै काममा फर्किने क्रम बढ्दै गयो भने व्यापार व्यवसाय केही फस्टाउँदो रहनेछ। हामी सक्दो अब सेफ्टी मापदण्डलाई चाहिँ अपनाएर अगाडि बढ्ने र सम्पूर्ण व्यवसायहरूलाई पनि हामीले मास्क लगाएर सेनिटाइजर लगाएर अगाडि बढ्नुपर्छ। यसरी चाहिँ अलिकति यसलाई हामीले जटिल रूपमा नै लिनुपर्ने अवस्था छ अहिलेसम्म। चाडपर्व नजिकैसँगै तनहुको आबु खैरेनी, डुम्रे, भन्सार, तुरतुरे, बन्दीपुर, दमौली, थर्पु, खैरेनी टार, दुलेगौडा, कोत्रे, भिमाद लगायतका बजार क्षेत्रमा यति बेला मानिसहरूको चहल पहल बढेको छ। विशेष गरी दशैं पर्वलाई लक्षित गरी नयाँ कपडा खरिदका लागि फेन्सी पसलमा मानिसहरूको बढी भिड देख्न थालेको छ। यससँगै खाद्यान्न, बैंक तथा वित्तीय संस्थामा पनि मानिसहरूको भिडभाड लाग्ने गरेको छ। कोरोना संक्रमण रोकथामका लागि गरिएको बन्दाबन्दी र निषेधाज्ञाका कारण थला परेको व्यापार व्यवसाय चाडपर्व नजिकैसँगै लयमा फर्किने प्रयासमा छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुले चाडपर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना बनाएको छ। तनहु प्रहरीले ढुक्क भएर चाडपर्व मनाउन जिल्लावासीलाई आग्रह समेत गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुले चाडपर्व लक्षित सुरक्षा योजना तयार गरी प्रभावकारी प्रहरी परिचालन गरेको छ र यसै मार्फत सम्पूर्ण जिल्लावासी आमा बुवा दाजुभाइ समक्ष जानकारी गराउन चाहन्छौँ। यस अन्तर्गत सबभन्दा पहिले राजमार्ग सुरक्षा योजना राखिएको छ। चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालयले पृथ्वी राजमार्ग स्थित विभिन्न प्रहरी इकाइहरू र ट्राफिक प्रहरी समेतको टिमबाट फरक फरक समयमा राडर गनसहितको चेक जाँच गर्ने व्यवस्था मिलाएको छ। सिट क्षमताभन्दा बढी यात्रुहरू राख्ने, बढी भाडा लिने, फर्जी टिकट देखाउने, लुटपाट गर्ने लगायतको अपराध नियन्त्रणको लागि बस पार्क इलाकामा र विभिन्न युनिटहरूको इलाकामा यात्रु सहायता कक्षको स्थापना गरी कडाइका साथ चेक जाँचको सुरुवात गरिएको छ। तनहु प्रहरीले धनजनको सुरक्षाको लागि जिल्लाभरि 584,000 प्रहरी खटाएको र हरेक दिन एक प्रहरी इकाइबाट एउटा गाउँ अनिवार्य गस्ती गर्ने व्यवस्था मिलाइएको छ। प्रहरीले गस्तीलाई निरन्तरता दिँदा हुन सक्ने आपराधिक क्रियाकलापमा घटनाहरूमा न्यूनीकरण आउने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। बाँकेमा घरेलु हिंसाद्वारा मारिएका ननकुन्नी धोबी र निर्मला कुर्मीको हत्यारालाई कारबाहीको माग गर्दै पीडित परिवार नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल आई धरना बसेको छ। स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको मृतकका आफन्तको दाबी छ। एक रिपोर्ट। बाँकेमा दुई महिलाहरू ननकुन्नी धोबी र निर्मला कुर्मीको परिवारकै मिलेमतोमा हत्या भएको भए पनि स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवारले दोषीलाई कारबाहीको माग गरी असोज 1 गतेदेखि नेपालगञ्जबाट पैदल यात्रा गरेको हो। पीडित परिवारले दोषीलाई कारबाही गर्न तथा दोषी उप कारबाही प्रक्रिया अगाडि नबढाउने जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेलाई विभागीय कारबाही गर्न माग गर्दै काठमाडौँ स्थित माइतीघर मण्डलामा धरना सुरु गरेको छ। दोषीलाई कारबाही गर्न ननकुन्नी धोबीका भाइले माग गरे। लेके जावा यात्रा जाहिरी दर्ता करवावे, बाद में उन लोगों भगाए देते रहे, गेट बाहर से हाथ पकड़ के भगा देते रहे, जाहिरी फेंक देते रहे और सीढ़ियों के आगे 19 दिन धरना भी रखा गया, वहाँ भी नहीं सुनी सीढ़ियों साहब। बाद में हम लोगों ने आओगा काठमांडू पैदल यात्रा 1 गते से। हमारे दीदी के ब्याह भैया 7 साल हुआ है, बाद में 2-3 साल निक करी खैन, बाद में मारे पीटे लागे, मार पीट के भगाए देते रहे हमरे घरे आवत रही, रोवत रही, कहत रही कि मारत भगाए देते,
मोटरसाइकिल मांगत रहे, बोलत रहे मोटरसाइकिल ना दे हो तो हम मार देवे, हमको मोटरसाइकिल चाहिए, और मार पीट के भगा देता रहे। तो दवाई बिरुवा करवावा जाता रहे, बाद में फिर समझा के पठाइदिन जाता रहे। बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको राष्ट्रिय महिला अधिकार मञ्चकी केन्द्रीय सदस्य सकिना तेलीले बताइन्। स्थानीय प्रशासनले दोषीलाई कारबाही गर्न आलटाल गरेको तथा पीडितको कुरा नसुनेका कारण पैदल यात्रा हुँदै काठमाडौँसम्म आएर न्याय माग्नु परेको उनले बताइन्। जिल्ला परिषद लिएर गएपछि उहाँको दर्ता भएन, जाहेरी दर्तै नहुने मानेर पुरा पटक पटक गएर पनि जाहेर दर्ता गर्नुहोस्, अनि जाहेर दर्ता गर्नुहोस्, किनभनेपछि पावरको बलमा, एकदम पहुँचको बलमा, पैसा हुनेको बलमा मात्र न्याय पाउने, के गरिबले पहुँच नहुनेले न्याय नपाउने। त्यही भएर पनि हामीले फेरि सरकारी वकिल मार्फत निर्मला कुर्मीको मुद्दा दर्ता गरायौँ। मुद्दा दर्ता गराएपछि पनि दोषीहरूलाई अहिलेसम्म पनि उहाँको दोषीहरूलाई पक्रेको छैन। निर्मलाको हत्या गर्ने दोषीहरूलाई पक्रेको छैन। उहाँको के नपक्रेको छैन। यही भदौको 10 गते फेरि हामीले यही भदौको 10 गते फेरि के भएको छ, ऊ जुन बादशाह कुर्मी जुन अभियुक्त हुनुहुन्थ्यो, बादशाह कुर्मी पूर्व सांसद हुनुहुन्छ, समानुपातिक पूर्व सांसद, उहाँलाई के भनेको छ, जिल्ला परिषद अहिलेका एसपी श्यामकृष्ण अधिकारी तथा डिएसपी मधुसूदन न्युपानेले कृत्य कागज बनाए, हामीले 12 घण्टा बन्द गरेका छौँ। पीडित परिवारले आफूहरूको माग पूरा नभएसम्म धरना जारी राख्ने बताएका छन्। बेरीगञ्जको मोर्ले स्थित अन्तिम संस्कार गर्न लागेको अवस्थामा एक बालिकाको शव प्रहरीले नियन्त्रणमा लिएको छ। भारतको बिहार पश्चिमी चम्पारण जिल्लाको इनरवा खमिया गाउँकी 14 वर्षीय बालिका जयुनत खातुनको शव प्रहरीले अन्तिम संस्कार गर्न थालेकी अवस्थामा नियन्त्रणमा लिएको हो। शव अहिले वीरगञ्ज स्थित नारायणी अस्पतालको शवगृहमा राखिएको छ। किशोरीको मृत्यु शङ्कास्पद देखिएकाले शवको पोस्टमार्टमका लागि काठमाडौँ लैजाने तयारी भइरहेको पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। अपराध भएर त्यो ओभर ब्लिडिङका कारणले मृत्यु भयो र त्यसलाई लुकाउन छिपाउन चाहिँ यता काठमाडौँको कुनै उसमा के अरे चिहान घरमा चाहिँ दफनाउने काम हुँदैछ भन्ने सूचनाको आधारमा गएका थियौँ। त्यसमा चाहिँ त्यो सूचना भए बमोजिमकै उमेरको त्यही खालको चाहिँ शव शरीर चाहिँ प्राप्त गरेर यता ल्याएर यता पोस्टमार्टमको लागि राखेका छौँ। सूचना यही नै हो र त्यो शवको घाँटीमा चाहिँ निलडाम छ, ह्याङ्गिङ जस्तो लिगेचर मार्क पनि देखिन्छ र सूचना पनि एउटा र त्यहाँ देखिएको अर्को पनि छ र त्यहाँ जसरी यो गरियो लुकाइ छिपाइ गरेको कारणले एक किसिमको शङ्का छ हामीलाई। त्यसको शङ्का निरूपणको लागि हामीले पोस्टमार्टम कुर्नुपर्ने हुन्छ। पोस्टमार्टमको लागि अझै विज्ञ डक्टरहरूबाट त्यो पोस्टमार्टम होस् ताकि हाम्रा यी शङ्का संशयको चाहिँ सही उत्तर मिलोस् भनेर आजै हामी काठमाडौँ पठाउँछौँ लासलाई टिचिङ हस्पिटल। किशोरीको मृत्युको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि जापानको टोकियो स्थित चिबा प्रान्तलाई केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निट्युडको शक्तिशाली भूकम्प गयो, 20 जना घाइते। र चौथो एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेटको फाइनल खेल भोलि हुँदै चितवन टाइगर्स र पोखरा राइनोस प्रतिस्पर्धा गर्दै। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पूर्णता पायो। नवनियुक्त 16 मन्त्री र 2 राज्य मन्त्रीले राष्ट्रपति समक्ष शपथ लिए। संघीय संसद प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध कायमै। विरोधका बीच सरकारद्वारा 2 विधेयक फिर्ता।
काठमाडौँ महानगरपालिकामा 18 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्ध खोपको पहिलो मात्रा दिइदिए। दशैं तिहार बीचमा दोस्रो मात्रा लगाइने। जापानको टोकियो स्थित चिबा प्रान्तलाई केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निट्युडको शक्तिशाली भूकम्प गयो। 20 जना घाइते। र चौथो एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेटको फाइनल खेल भोलि हुँदै चितवन टाइगर्स र पोखरा राइनोस प्रतिस्पर्धा गर्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।